नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओलीमाथि ढुङ्गा मुढा भएको भन्दै सदनमा गृहमन्त्रीसँग सांसदको सवाल जवाब। संसदीय समिति गठनमा पुनः विलम्ब। अर्थतन्त्र सुधारमा सत्ता र प्रतिपक्ष मिल्नुपर्नेमा अर्थमन्त्रीको जोड। उपनिर्वाचनको परिणामसँगै ठुला दलमा सकिने र सचिनेको बहस। राष्ट्रपतिमाथि अवसरसँगै चुनौतीका चाङ। सत्ता यात्रामा सहभागी नहुन सुझाव। विद्युत प्राधिकरण र भौतिक मन्त्रालय बीचको टसलले तार भूमिगतको काम अन्योलमा। योजना सम्पन्न गरे पनि भुक्तानी नदिएको भन्दै मध्य प्रदेशको भौतिक मन्त्रालयका सचिव कार्य कक्षमै थुनिए। अदालतको आदेशपछि भारतीय काङ्ग्रेस नेता राहुल गान्धीको छटपटी सजाय रोक्न माग गर्दै उच्च अदालतमा। मोदी थरबारे आफ्नो टिप्पणी अपमानजनक नभएको तर्क। र एसएससी प्रिमियर कप क्रिकेटमा युएई र ओमान सेमिफाइनलमा प्रवेश। बहराइन समूह चरणबाटै बाहिरियो। भोलि नेपाल र कतार बीच प्रतिस्पर्धा हुँदै। अब समाचार विस्तारमा। राष्ट्रिय सभा बैठकमा वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। प्रस्तावमाथि छलफलमा सहभागीहरूले अर्थतन्त्र सुधार कसरी गर्न सकिन्छ भन्नेबारे आफ्नो धारणा राखेका छन् भने अर्थमन्त्री प्रकाश शरण महतले समस्या समाधानका लागि सत्ता पक्ष र प्रतिपक्ष मिल्नुपर्ने बताएका छन्। एक रिपोर्ट। बुधबार राष्ट्रिय सभाको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद गरिमा शाहले वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभयो। प्रस्ताव पेश हुने बित्तिकै एमाले सांसदहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको उपस्थिति नभएको भन्दै छलफलमा भाग नलिने भएपछि बैठक केही समयका लागि स्थगित भएको थियो। एमालेका सांसदहरूको माग अनुसार बैठकमा सहभागी अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सत्ता पक्ष र प्रतिपक्ष मिलेर समाधान गर्नुपर्ने बताए। प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री महतले अर्थतन्त्रमा कसरी समस्या देखियो र समाधानका उपायहरूको विषयमा अनुसन्धान गरी सबै पक्ष मिलेर सुधार गर्नुपर्ने तर्क गरे। जति यहाँहरूलाई अर्थतन्त्र एकदमै सङ्कटग्रस्त भयो, समाप्तिको बाटोतर्फ गयो भन्ने जुन चाहिँ पर्सेप्सन त्यो समाजमा पनि यहाँहरूलाई पनि लागेको छ, त्यस्तो स्थिति चाहिँ होइन। अवश्य पनि अर्थतन्त्रमा केही दबाव परेको छ, केही अप्ठ्याराहरू आएका छन्। ती दबाव र अप्ठ्याराहरूलाई फुकाउन जरुरी छ। सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्ने शाह नेपाली जनताका समस्या समाधान गर्दै राजनीतिप्रति वितृष्णा र निराशा हुनबाट जोगाउने वर्तमान सरकारको दायित्व भएको बताउँछिन्। मुलुकको अर्थतन्त्र सुधार गरी मुलुकमा समाजवादका आधारहरू तयार गर्ने तर्फ अर्थतन्त्रलाई लैजानुपर्ने भन्दै उनले मुलुक आर्थिक रूपमा श्रीलङ्का र पाकिस्तानको बाटोमा जान नदिनको लागि सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको तर्क गर्छन्। यो अर्थतन्त्र ओह्रालो लागेको अर्थतन्त्रलाई उकालोतिर लान, नेपाललाई असफल हुनबाट जोगाउन र श्रीलङ्काको बाटोमा पाकिस्तानको बाटोमा मुलुक नजाओस् भन्नको लागि यो प्रस्ताव यहाँ दर्ता गराइएको छ र त्यसमा छलफल हामी गर्न गइरहेका छौं। बैठकमा राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले भ्रष्टाचार नियन्त्रण गरी अर्थतन्त्र सुधारका लागि 500 र 1000 को नोट छपाई रोक्नुपर्ने माग गरे। मुलुकमा भइरहेको भ्रष्टाचार कम हुने दावी गर्दै उनले बजारमा भएको सबै पैसा नियन्त्रण गर्न सकिए भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने दावी गरे। मेरो अनुरोध छ, रु 500 रु 1000 का नोट छाप्न बन्द गरियोस्, बजारबाट सबै नोट खिचियोस्। यसले केही हदसम्म भए पनि करप्सन कन्ट्रोलमा सहयोग पुर्याउँछ। हस्त धन्यवाद। बुधबारको बैठकमा भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था बारे पनि कुरा उठ्यो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले भारतमा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बारे सरकारले सदनमा जानकारी गराउनु पर्ने बताइन्। कुन कुन रोगको नेपालमा उपचार हुँदैन र त्यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्ने सांसद पौडेलको माग छ।
बैठकमा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने माग समेत उठेको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गर्नुपर्ने बताएका छन्। यस्तै राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बजेट अभावका कारण निर्माण हुन नसकेको र पठन पाठनमा समेत समस्या भएको भन्दै यसको व्यवस्थापनका लागि सरकारसँग माग गरेकी छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र सांसदबीच सवाल जवाफ भएको छ। देशमा भइरहेका विभिन्न समस्यालाई लिएर सांसदले प्रश्न उठाएपछि सांसद र गृहमन्त्रीबीच सवाल जवाफ भएको हो। एक रिपोर्ट। ठूला राजनीतिक दलले समयमा संसदीय समितिमा रहने सदस्यको नाम नदिँदा बुधबार प्रतिनिधि सभाको कार्यसूची परिमार्जन गरियो। संसद बैठक बस्नु पूर्व बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलले समितिमा रहने सदस्यको नाम नदिएपछि कार्यसूची फेरिएको थियो। कार्यसूची फेरेर सुरु भएको बैठकमा सांसद र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच सवाल जवाफ भएको छ। बैठकमा 7 दिन अघि निरा पाण्डे आचार्यको विवश हत्याको विषयमा सांसदहरूले सरकारको जवाफ मागे। सांसदहरू बिजुला कुमारी रायमाझी र गगन कुमार थापाले सो हत्याकाण्डको सत्य तथ्य पत्ता लगाउन प्रहरी अनुसन्धानलाई प्रभावकारी गराउन गृहमन्त्रीको ध्यानाकर्षण गराए। काठमाडौँको सबै ठाउँमा सीसीटीभीको व्यवस्था गर्न सरकारसँग माग गर्दै दिन दहाडे हत्या हुने क्रम बढ्दै गइरहँदा पनि शान्ति सुरक्षा दिने सवालमा सरकार रमिते बनेको सांसदले आरोप लगाए। दिन दहाडे हत्या भएको विषयका सन्दर्भमा यहाँका नागरिकहरूले विश्वास गर्न नसक्ने जुन अवस्था बनेको छ, यसको बारेमा विश्वास दिलाउन सक्ने स्थिति मान्य गृहमन्त्रीले बनाइदिनुहोस् र यसको 7-7 दिनसम्म नभइरहेको जुन अवस्था छ, यसलाई शीघ्र यो घटनाको दोषी अगाडि आओस् भनेर यो सँगै अर्को जोडिएको कुरा त्यहाँको सीसीटीभीको क्यामको चलेन भन्ने कुराको सन्दर्भमा म यही सन्दर्भमा आग्रह गर्न चाहन्छु। यो ठाउँ ठाउँमा गएर एउटा सीसीटीभी क्यामेरा झुन्डाउने होइन, सिङ्गो काठमाडौँलाई हामीहरूसँगै काम गर्न तयार छौँ। महानगरपालिका सङ्घीय सरकार मिलेर सिङ्गो काठमाडौँलाई यसको सेक्युरिटीसँग जोडेर हामीले सीसीटीभीसँग जोड्यौँ भनेदेखि भने आजको दिनसम्म यो बेलासम्म घटनाको अपराधी पत्ता लागिसकेको अवस्था हुन्थ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको ढुङ्गामुढा प्रयासको विषयले पनि आजको संसद बैठकमा प्रवेश पाएको छ। झापाको बुधबारेमा एमाले अध्यक्ष ओली सहभागी भएको कार्यक्रममा कोशी प्रदेश नामाकरणमा विरोध गर्नेहरूले ढुङ्गामुढा गरेका थिए। संसद बैठकमा एमालेका सांसद पदम गिरीले लडेर ल्याएको लोकतन्त्रमा आफ्नो पार्टी अध्यक्षमाथि भएको अवाञ्छनीय कार्यको सरकारसँग जवाफ मागेका थिए। मुलुकका तमाम व्यथितिहरू अन्त्य हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र आम जनतालाई यो व्यवस्थाप्रति विश्वास जगाउन चाहन्छौँ र मुलुकलाई एउटा सही गन्तव्यमा अगाडि बढाउने काममा हामी लाग्न चाहन्छौँ। तर हामीले लडेर यो मुलुकको लोकतन्त्र ल्यायौँ, यति ठुलो परिवर्तन हामीले नेतृत्वमा हामीले गऱ्यौँ। तर आज नेकपा एमाले एउटा कार्यक्रममा सहभागी हुन जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गामुढे गर्ने कोसिस गरिन्छ, अनेकन ढङ्गले कार्यक्रम भान्ने कोसिस गरिन्छ, अशान्ति पैदा गर्ने कोसिस गरिन्छ, त्यसमा सत्तापक्षकै कार्यकर्ताहरू त्यसमा घुसपेट गरिएको छ, त्यहाँभित्र सहभागी गराउने काम हुन्छ। जवाफमा गृहमन्त्री श्रेष्ठले झापाको बुधबारेमा एमाले अध्यक्ष ओली सहभागी भएको कार्यक्रममा कोशी प्रदेश नामाकरणमा विरोध गर्नेहरूले ढुङ्गामुढा गरेको र अभद्र व्यवहार गर्नेलाई प्रहरीले पक्राउ गरेको जानकारी गराए। त्यो कार्यक्रम हुन नदिने प्रयास स्वरूप केही ढुङ्गामुढाको घटना दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई, त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। बुधबारको बैठकमा प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई रोक्न सरकारले गरेको तयारीबारे पनि सांसदहरूले सरकारको जवाब मागेका छन्। यस्तै बैठकमा हाल भएको र विगतमा भएको प्राकृतिक प्रकोपबाट पाठ सिक्दै अग्रिम तयारी थाल्न आम जनता पार्टीका सांसद प्रभु शाहले सुझाव दिएका छन्। यो घटना न्यूनीकरण गर्न, त्यसलाई रोकथाम गर्न विपद व्यवस्थापन समितिको जिम्मा पाएका निकायहरूले के गरिरहेका छन् हामी जान्न चाहन्छौँ। यो अहिले मात्र होइन, वर्षेनी यो घटनाहरू दोहोरिरहेका छन् र हामी यसरी बोल्छौँ र केही पनि हुँदैन। केही महिना अगाडि हामी शीतलहरीबाट मान्छे मरेको सुन्यौँ, अहिले आगलगीबाट मान्छे मरिरहेको छ। केही दिन नबित्दै अब असिना र हावाहुरीले मान्छे मर्छन्, क्षति हुन्छन्। फेरि वर्षा आउँछ, पहिरो र बाढीले मान्छे मर्छ। यसको अग्रिम तयारी कहिले गर्ने हो, कसले गर्ने हो, के भइरहेको छ हामी जान्न चाहन्छौँ।
बुधबारको बैठकमा मिटर ब्याज पीडितहरूको समस्या समाधानमा सरकारले कस्तो कदम चाल्दैछ भन्ने विषयले पनि प्रवेश पायो। जवाफमा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी साहुकारहरूलाई 7 वर्ष जेल सजाय हुने कानुन निर्माण गर्न लागेको सदनलाई जानकारी गराए। अर्को बैठक यही वैशाख 15 गते बस्ने गरी स्थगित भएको छ। अब बाँकी समाचार। वैशाख 10 गते आइतबार सम्पन्न उपनिर्वाचनमा 56 उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार विभिन्न पार्टी र स्वतन्त्र गरी 56 उम्मेद्वारको जमानत जफत भएको हो। उपनिर्वाचनमा 65 जना उम्मेद्वार चुनावी मैदानमा होमिएकोमा 56 उम्मेद्वारको जमानत जफत भएको हो। वैशाख 10 मा तनहुँ 1, चितवन 2 र बारा 2 मा उपनिर्वाचन भएको थियो। तनहुँ 1 मा रासोपाका स्वर्णिम वाग्ले निर्वाचित हुँदा चितवन 2 मा रासोपाकै उम्मेद्वार तथा पार्टी सभापति रवि लामिछाने र बारा 2 मा जसपाका उम्मेद्वार तथा अध्यक्ष उपेन्द्र यादव निर्वाचित हुनुभएको छ। 3 उम्मेद्वार निर्वाचित हुँदा बाँकी प्रतिस्पर्धी मध्ये 6 उम्मेद्वारले मात्रै जमानत जोगाउन सफल भएका छन्। प्रतिनिधि सभाको प्रत्यक्ष तर्फका उम्मेद्वारले खसेको कुल सदरमतको 10% भन्दा कम मत ल्याए जमानत जफत हुने कानुनी व्यवस्था छ। रवि लामिछाने र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा प्राप्त सफलताले नेपाली राजनीति तरङ्गित छ। ठूला दलको निद हराम भएको छ भने मतदाता कसैको पेवा नभएको प्रमाणित भएको विश्लेषण सुरु भएको छ। तर परिवर्तनको संवाहक र विकल्पको आधार बनेर आएको रासोपामाथि पनि अहिले अवसरसँगै चुनौतीको चाङ उत्तिकै छ। एक रिपोर्ट। नयाँ नेपालको सपना देखाउँदै 10 वर्षे सशस्त्र युद्धको एक पक्षबाट नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराई पहिलो संविधान सभा निर्वाचनमा म्यान अफ दि इलेक्सन बने। प्रतिशतका हिसाबले अहिलेसम्म नतोडिएको रेकर्ड 83% मत प्राप्त गरेका उनमा आशा देख्नेहरू धेरै थिए। हुन पनि प्रधानमन्त्री बन्दा नेपालमै बनेको मुस्ताङ गाडी चढेका उनले अर्थमन्त्री बन्दा लक्ष्यभन्दा बढी राजस्व उठाउन सफल भए। भलै त्यसमा कर तिरे स्रोत देखाउन नपर्ने व्यवस्थाले भूमिका खेले पनि यसलाई पनि नेपाली जनताले स्वीकारे। त्यस्तै आज पनि उपत्यकाका चिल्ला र फराकिला सडकमा उनै भट्टराईको नाम कहीँ कतै जोडिने नै गरेको छ। तर नयाँ शक्तिका नाममा वैकल्पिक राजनीतिको सपना देखाउने काम सबैभन्दा पहिले आफूले गरेको उनको दाबीकै बीच उनी नेपाली राजनीति गर्तमै बिलाएकै अवस्था छ। जसपा हुँदै नेसपाको नेतृत्वमा पुग्दा उनी अहिले कुन दलमा टाँसिने हो त्यही अवसर खोजेर बसिरहेका छन्। यही बीचमा उदाएको विवेकशील र साझा जस्ता पार्टी तथा उनीहरूको टुटफुटले देखिएका जुनसुकै नामका दल हुन् उनीहरू पनि अहिले अस्तित्व रक्षाको अवस्थामा छन्। यही इतिहासको बीचमा मतान्तरका हिसाबले रेकर्ड राख्दै राष्ट्रसभा सभापति रवि लामिछाने 6 महिनाभित्रमै 2 चोटि जनअनुमोदित बनेका छन्। जनताको साना साना मुद्दा उठाउँदै आफूलाई स्थापित गरेका उनी जति घेराबन्दीको प्रयास हुन्छ त्यति नै बलियो बन्दै गएका छन् भने उनीप्रति जनताको आशा र भरोसा पनि कम छैन। जहाँ यही व्यवस्था मान्ने तर संघीयताको प्रदेशलाई स्वीकार नगर्ने राष्ट्रपाले पार्टी बनाउनै बाँकी रहेको तर्क गर्नेहरू पनि छन् भने परीक्षणको घडी समेत अब सुरु भएको छ। अर्थात् इतिहास हेर्दा धेरै उद्वेलित रहँदै आएको जनमतले यो पटक रासोपालाई प्रमाणित गर्ने अवसर दिँदा थुप्रै चुनौती समेत दिएको नेता डाक्टर चन्दा कार्कीको बुझाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामी अहिले यति मत पायौँ, यत्रो मान्छेले गर्यो भने खुसी हुनु जायज हो, खुसी हुनु स्वाभाविक पनि हो। तर खुसी भएर मात्रै हुँदैन, यो हामीलाई अवसर पनि एउटा हो र ठुलो चुनौती पनि हो। यो मायालाई सस्टेन गरेर राख्ने त त्यो जितभन्दा ठुलो चुनौती हो। तपाईँ चुनाव लड्न जाने भन्दा यो जितलाई चाहिँ बरकरार राख्ने, जनताको मनमा बसिराख्नलाई जुन हामीले काम गर्नुपर्छ त्यो ठुलो चुनौतीपूर्ण काम हो। त्यो चाहिँ हो। जनताले त अरू केही पनि हेर्दैन नि, तिमी नेता कति ठुलो नेता के मतलब, उसलाई त मलाई घरमा पानी आउनु पऱ्यो, मेरो बत्ती आउनु पऱ्यो, मेरो बच्चाले पढ्न पाउनु पऱ्यो, मैले उपचार पाउनु पऱ्यो, होइन, मेरो महँगाई कम हुनु पऱ्यो, मैले रोजगारी पाउनु पऱ्यो, यो बाहेक त अरू केही छैन, सडक स्मुथ हुनु पर्यो भन्ने मात्रै हो नि त। अहिले सरकार बाहिर रहे पनि रासोपा र जनमतले विश्वासको मत कायम नै राखेका छन्। तर अहिले नयाँ दल विशेष गरी रासोपामा देखिएको आकर्षणले उसको भविष्य कस्तो होला भन्ने प्रश्न अगाडि छ। अहिले सर्वसाधारणसँग मौखिक बाचा मात्रै गरेको रासोपा व्यवहारमा देखाउन सरकारमा जानुपर्छ। सरकारमा गएर मात्रै हुँदैन, सरकारको नेतृत्व र सहभागी अन्य दलले उसको एजेन्डालाई कसरी हेर्छन् भन्ने कुरामा पनि भर पर्छ। यसको अर्थ सरकारमा गए पनि पुराना भनिएकै दलको दबाव कहीँ कतै देखिने प्रश्न हुँदा कसरी जनतामा आशा जगाउने काम गर्ने भन्ने मुख्य चुनौतीका रूपमा देखिएको छ।
यद्यपि यो बुझेका लामिछानेले समर्थन फिर्ता हुन सक्ने अभिव्यक्ति दिइसकेका छन् भने केही राजनीतिक विश्लेषक रविको चिन्ता कसैले गर्न नपर्ने बताउँछन्। अहिलेको परिवर्तन जनतामा आएको सचेतताको परिणाम भएको बताउने उनीहरू राम्रो काम गर्न नसके जोसुकै भए पनि अब टिक्न नसक्ने तर्क गर्छन्। कुन दल सचिएला वा कुन दलले कसरी काम गर्ला भन्ने चासो नै अहिलेको विषय नभएको बताउने उनीहरू टिक्न मन भए काम गर्न नसके किनारा लाग्ने वातावरण सिर्जना हुँदै गएको बताउँछन्। राजनीति शास्त्री डाक्टर कृष्ण खनाल भने अब रवि जस्ता नेता, रासोपा र जनमत जस्ता पार्टीले पटक पटकको परीक्षण पास गर्नुपर्ने अवस्थाका रूपमा यसलाई अर्थ्याउँछन्। तपाईको म्याक्रो लेभलमा समग्रमा चुनाव हेर्दाखेरि नेपालका चुनाव परिणामका बारेमा गुनासो गर्ने ठाउँ कहीँ पनि छैन। अत्यन्त म्याच्योर मत आएको देख्दछु म। हेर्नुहोस्, तपाईँको काङ्ग्रेसले जित्दैमा मात्रै, एमाले जित्दैमा मात्रै, माओवादीले जित्दैमा मात्रै यो संविधान सुरक्षित हुन्छ, परिवर्तन सुरक्षित हुन्छ भन्ने भ्रमबाट जनता मुक्त भने यही पोजिटिभ हो। हेर्नुहोस्, अहिले मिथ तोड्ने काम चाहिँ भएको छ। त्यो मिथ तोडिएर आउने पात्रहरू परीक्षामा छन्, रवि लामिछाने परीक्षामा छन्, सिके राउत परीक्षामा छन्, उनीहरूको पार्टी परीक्षामा छ। मैले अघि भनिसकेँ नि। त्यस कारण यो परीक्षा त अब भोलि अब भनौँ न राजनीतिमा आएपछि त पटक पटक परीक्षा दिइरहनु पर्दछ त। यसअघि पनि वैकल्पिक शक्ति दाबी गर्ने दलहरू नआएका होइनन्, तर उनीहरूभन्दा रासोपाको सुरुवात नै अस्वाभाविक रह्यो भने उपनिर्वाचनले यसलाई अझ प्रमाणित गर्यो, जहाँ पुराना दलहरूको र नयाँ दलहरू बीचको पृष्ठभूमिमै पनि व्यापक भिन्नता छ। उनीहरूले राष्ट्रिय राजनीतिमा देखाएको आशा र पुरानाको डरले पनि उत्तिकै काम गर्दा परिणाम देखिने सम्भावना पनि विगतमा भन्दा बढी नै छ। तर फरक राजनीतिक पृष्ठभूमिबाट आएका उनीहरूले अब देशको मुद्दा बोक्छन् या फेरि पुरानै दिन सम्झिन्छन्, त्यो हेर्न भने बाँकी नै छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक नेतृत्वको स्वार्थले प्रधान न्यायाधीश सिफारिस प्रक्रिया अझै अलमलमै छ। विवाद र भागभण्डाको जखसले रोकिएका विधेयक र विभिन्न संसदीय समितिको नेतृत्व चयनमा शीर्ष 3 दल सहमत भए पनि प्रधान न्यायाधीश नियुक्ति दलहरूको प्राथमिकतामा परेको छैन। एक रिपोर्ट। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन एक हप्ता अगाडि गएको बुधबार बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन रह्यो। अर्को बैठकको अझै टुङ्गो छैन। प्रधान न्यायाधीश सिफारिस पूर्व संसदीय सुनवाई विशेष समिति गठन र संसदीय समितिको भागबण्डामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उभिएपछि नियुक्ति सिफारिस प्रक्रिया अझ अलमलमा छ। न्यायालयमा राजनीति हावी हुँदा प्रधान न्यायाधीश सिफारिसको विषय अन्योलमा छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा स्वदेश फर्किसकेका छन्। संसदीय समितिहरूमा प्रमुख 3 दल बीच सहमति जुटिसकेको छ, तर प्रमुख 3 दलले प्रतिनिधिहरूको नाम दिन नसक्दा संसदीय सुनवाई विशेष समिति गठन हुन सकेको छैन। त्यसको प्रत्यक्ष प्रभाव प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा पर्नेछ। प्रधान न्यायाधीश नियुक्तिमा कानून व्यवसायीहरूको 10 दिने अल्टिमेटममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असफल भइसकेका छन्। आफूहरूको दबावपछि प्रक्रिया अगाडि बढेकोमा कानून व्यवसायीहरू आशावादी छन्, तथापि दबावको कार्यक्रमलाई निरन्तरता दिने तयारीमा छन्। प्रधान न्यायाधीश नियुक्ति र न्यायालयको खस्किएको साखप्रति आफूहरू चिन्तित रहेको कानून व्यवसायीहरू बताउँछन्। एउटा त संवैधानिक परिषद सम्बन्धी बिल पास हुने र अर्को संसदीय सुनवाई समिति पनि बन्ने अवस्थामा छ। त्यो दुईटै कुरा नेपाल बार एसोसिएसनको दबावपछि भएको हो भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो। एक अर्को कुरा, त्यसका बावजुद पनि प्रधान न्यायाधीश त नियुक्ति भएको अवस्था छैन नि त भन्ने जुन प्रश्न यहाँको छ, वास्तवमा सही हो। त्यसका लागि नेपाल बार एसोसिएसन आफ्नो सम्पूर्ण बार इकाइहरूसँग कन्सल्टेसन गरिराखेको छ। अध्यक्ष स्वयं महासचिव, हामी देशभरिका बार युनिटहरूसँग हामी कन्सल्टेसन गरिराखेका छौँ। के खालको कार्यक्रम हामी ल्याउँ भनेर हामी भनिराखेका छौँ। बार युनिटहरूसँग हामी सल्लाह गरिरहेछौँ, कस्तो किसिमको कार्यक्रम गरौँ भनेर हामी सल्लाह गरिराखेका छौँ। एउटा शान्त प्रकृतिको कार्यक्रम यही हप्ताभित्र, एउटा शान्त प्रकृतिको आन्दोलनको कार्यक्रम यही हप्ताभित्र, आन्दोलन नबनाउनुहोस् त्यसलाई अभियान भनिदिनुहोस्, त्यो कार्यक्रम यही हप्ताभित्र हामी पहिलो चरणमा ल्याउँछौँ। 14 महिनादेखि सर्वोच्च अदालत प्रमुख विहीन छ। कामुकै भरमा न्यायालय चलिरहेको छ। सर्वोच्चमा 5, उच्च अदालतमा 50 र जिल्ला अदालतमा झण्डै 41 जना न्यायाधीश पद रिक्त छ। न्यायालय प्रभावविहीन बन्दा न्याय प्रवाह खस्किँदो छ।
तर राजनीतिक नेतृत्वको स्वार्थ बाजिँदा सर्वोच्चसँगै समग्र न्याय क्षेत्रले नेतृत्व पाउन सकेको छैन। ओलीकै मान्छे भनेर कहलिएका कामु हरिकृष्ण कार्की वरियताका आधारमा प्रधान न्यायाधीश पक्का भए पनि संसद विघटनमा ओलीलाई असहयोग गरेकै कारण उनी प्राथमिकतामा परेका छैनन्। राजनीतिक दलको स्वार्थमा र सरकार फेरबदलको असरले पनि प्रधान न्यायाधीश बन्न सकिरहेका छैनन्। तर राजनीतिक दलले कुनै आलचाल र बहाना नबनाई प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने कानुनी जानकारहरू बताउँछन्। संसदीय सुनवाई समिति गठन नगरेर संवैधानिक परिषदले सिफारिस गर्नुको के अर्थ? किनभने संवैधानिक परिषदले नियुक्ति पनि गर्ने होइन, नियुक्तिको लागि सिफारिस गर्ने हो। सिफारिस पठाउने हो संसदीय सुनवाई समितिमा, त्यहाँ सुनवाई सकेर पास भएर गएपछि नियुक्ति गर्ने हो राष्ट्रपतिले। त्यसकारण सुनवाई समिति नभएको कारणले त्यो नाममा अड्को थापेको भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो थिएन। अब कुनै पनि समस्या छैन, अब कुनै पनि नाम र बहानामा अब त्यो टाड्ने अवस्था छैन। अब निकट भविष्यमा चाँडै नै संवैधानिक परिषद बैठक बस्छ भन्ने हामी अपेक्षा राख्छौँ र अबको बैठकमा प्रधान न्यायाधीश यो मुलुकले पाउनुपर्छ। यसअघि कामुकै जिम्मेवारी सम्हालेका दीपक कुमार कार्की असोज 15 मा कामुकै हैसियतले विदा भएका थिए। प्रधान न्यायाधीश सिफारिस नभए कार्की भदौ 15 पछि कामुकै हैसियतमा विदा हुनेछन्। सर्वोच्चदेखि उच्च अदालतसम्म कामु न्यायाधीशकै भरमा न्यायालय चलिरहेको छ। त्यसको प्रत्यक्ष असर जनतामा न्यायको प्रभावकारी प्रवाह हुन सकेको छैन। लामो समयदेखि राजनीतिक दाउपेचले बिथोलिएको न्यायालय अझ प्रष्टभन्दा अन्यायमा परेको न्यायालयलाई नेतृत्व प्रदान गरेर न्याय दिनेको विकल्प छैन। यसतर्फ नेतृत्वको ध्यान आकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल विद्युत प्राधिकरण र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बीच विद्युतको तार भूमिगत अन्डरग्राउन्ड गर्ने विषयमा टसल देखिएको छ। 2076 को फागुन 5 गतेदेखि काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत गर्ने कामको थालनी भएको थियो, तर विद्युतीय तार भूमिगत गर्न सुरु गरिएको 4 वर्ष बितिसक्दा समेत पूर्णता पाउन सकेको छैन। विद्युतीय तार भूमिगत गर्ने विषयमा पछिल्लो समय विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागबीच आरोप प्रत्यारोप सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले सडक विभागले मुख्य सडकमा तार भूमिगत गर्न अनुमति नदिएको भन्दै काम अघि बढाउन सकस भएको बताउनु भयो। तर यो सहमतिको जुन रोडले पर्मिसन दिनुपर्छ ठाउँ ठाउँमा, अब यो सहरभित्रको मेजर रोडहरूमा चाहिँ पर्मिसन हामीले पाएका छैन। मेजर रोडहरू जस्तो एयरपोर्टदेखि आएर यो नयाँ बानेश्वर लगायत यो किङ्सवेतिरको यो चाहिँ न्यू रोडतिरको यो भित्रभित्रको यो मेजर रोड छ नि, तपाईँ कहीँ पनि काम भएको देख्नु भएको छैन। त्यो नभएको के हो भने हामीले पर्मिसन पाएको छैनौँ। धेरै रिक्वेस्ट गरेका छौँ, उहाँहरूले अब हामी दिन्छौँ भन्नुभएको छ। अब यो पर्मिसन पाउनासाथ उहाँहरूको फुल फ्लेजमा मोबिलाइज गर्ने इक्विपमेन्ट मान्छे सबै छ। पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भने विद्युत प्राधिकरणले सम्झौता अनुसार काम नगरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। उहाँले प्राधिकरणले 200 मिटरको फरकमा सडक खनेर ड्रिल गर्ने भने पनि अहिले सडक पुरै खनेर विद्युतीय तार भूमिगत गरिरहेको बताउनु भयो। अब बाँकी समाचार। निर्माण व्यवसायीहरूले विभिन्न योजनाहरूको काम सम्पन्न गरे पनि भुक्तानी नगरिएको भन्दै मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव कार्यकक्षमै थुनिएका छन्। काम गरेको 1.5 वर्षपछि पनि भुक्तानीको छाटकाट नदेखिएपछि निर्माण व्यवसायीहरूले मन्त्रालयका सचिव कृष्ण कुमार मिश्रलाई थुनेका हुन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयका विभिन्न योजनाहरूको विकास निर्माणको काम सम्पन्न भए पनि भुक्तानी अहिलेसम्म नपाएको भन्दै निर्माण व्यवसायीहरूले मन्त्रालय पुगेर सचिवको कार्यकक्षमा ताला लगाएर प्रदर्शन गरेका छन्। यसका साथै निर्माण व्यवसायीहरूले सचिवको कार्यकक्ष अगाडि फोहोर समेत थुपारेका हुन्। गत आर्थिक वर्षहरूमा प्रदेश सरकारको दर्जनौं विकास निर्माणको काम गरेका उनीहरूले काम सम्पन्न गरेको 2.5 वर्ष बितिसक्दा पनि भुक्तानी नपाएकोले बाध्य भएर आज सचिवलाई नै कार्यकक्षमा थुनेको निर्माण व्यवसायीको
खुशीलाल ठाकुरले बताउनुभयो। उहाँले आफूहरूले काम गरेको वर्षौं बितिसकेको अवस्थामा अब बैंकको ब्याज तिर्न समेत समस्या भइरहे पनि भुक्तानीका लागि प्रदेश सरकारले चासो नदेखाएको गुनासो गर्नुभयो। उनीहरूले विभिन्न 38वटा योजनाको 60 करोड रकम भुक्तानी गर्न बाँकी रहेको छ। यसमा अन्य मन्त्रालयहरूमा गरेको काम पनि रहेको छ। मध्य प्रदेश सरकारका अन्य मन्त्रालयहरूको पनि विभिन्न उपभोक्ता समितिको करिब 1 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरिएको विरुद्ध परेको निवेदनमा सर्वोच्च अदालतले 2.5 वर्षपछि सुनवाई सकेको छ। बुधबार संवैधानिक इजलासमा सुनवाईपछि सर्वोच्चले बहस नोट मगाउने आदेश दिएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले बहस नोट मगाउने आदेश दिएको थियो। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। साताको चौथो कारोबार दिन आज बजार परिसूचक नेप्से 13.68 अङ्कले गिरावट हुँदा 1892 को बिन्दुमा बन्द भएको हो। हिजो अन्तिम समयमा दोहोरो अङ्कले बढेको नेप्से आज नै पुनः ओह्रालो लागेको हो। आज सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि दोहोरो अङ्कले गिरावट भएको हो। आज नेप्सेमा 25,71,202 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 84 करोड 70 लाख रुपियाँको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। बाँकी समाचारको साथमा Manaslu World College, a home for future leaders. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेट सँगै 300 बढी एसडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. क्लासिक स्टिकले ल्याएको छ बेस्ट सेलिङ इन्टरनेट अफर। रेगुलर 200 MBPS इन्टरनेट प्याकेज प्रति महिना मात्र रु 963 मा 5 गिगाहर्ज ड्युल ब्यान्ड राउटर र आइपीटिभी रहेको छ। साथै गेमिङ 250 MBPS इन्टरनेट प्याकेज मात्र रु 1022 मा 5 गिगाहर्ज ड्युल ब्यान्ड राउटर र 2टा आइपीटिभी पाउनुहुनेछ। साथै प्रिमियम 300 MBPS इन्टरनेट मात्र रु 1184 मा 5 गिगाहर्ज राउटर र 3वटा आइपीटिभी रहेको छ। आजै जडान गर्नुहोस् र थप जानकारीको लागि 9801 004477 मा कल गर्नुहोस्। क्लासिक टेक छोयो कि चल्यो। डिस होमको नयाँ कनेक्सन अब मात्र 2999 मा। साथै 1 वर्षको रिचार्ज गर्नुहोस् र 24 महिना ढुक्कले टिभी हेर्नुहोस् र हरेक हप्ता एकजनाले साप्ताहिक लकी ड्र मार्फत नगद रु 1 लाख पनि जित्नुहोस्। साथै 1 महिना वा 1000 भन्दा कम रिचार्जमा 5% बोनस। 3 महिनाको रिचार्जमा 1 महिना बोनस। 6 महिनाको रिचार्जमा 3 महिना बोनस। रु 1000 को रिचार्जमा 10% बोनस। रु 2000 को रिचार्जमा 20% बोनस। एक वर्षमा 24 महिना सुनेको छ छैन। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय कांग्रेस नेता राहुल गान्धी सुरत अदालतले गत महिना गरेको फैसला विरुद्ध भारतीय गुजरात उच्च अदालत पुग्नु भएको छ। उच्च अदालतले मानहानि मुद्दामा उहाँलाई दोषी ठहर गर्दै तल्लो अदालतले 2 वर्षको जेल सजायको फैसलालाई सदर गरेको थियो। सुरत अदालतले नेता गान्धीको पुनरावेदन अस्वीकार गरेपछि उच्च अदालतमा न्यायको याचना गर्न निवेदन दर्ता गरिएको छ। नेता गान्धीका वकिल पंकज चम्पानेरीले उच्च अदालतमा निवेदन दर्ता गरिएको जानकारी दिँदै त्यस सम्बन्धी थप विवरण प्रदान गर्न स्वीकार गरेका छन्। सन् 2019 मा कर्नाटक राज्यमा भएको चुनावी सभामा नेता गान्धीले मोदी थरलाई लिएर गरेको टिप्पणीले आफूहरूको अपमान भएको
गरेको जिकिर गर्दै भारतीय जनता पार्टी भाजपाका सांसद पूर्णस मोदीले गान्धी विरुद्ध मानहानि मुद्दा दायर गरेका थिए। नेता गान्धीले राजनीतिक कार्यक्रममा भाषण गर्दा मोदी थरबारे आफूले गरेको टिप्पणी अपमानजनक नभएको र त्यसलाई असान्दर्भिक रूपमा उचालेर मुद्दा दायर गरिएको तर्क गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति पदमा पुनः प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। यसअघि डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपति बनेका बाइडेनले पुनः दोस्रो कार्यकालका लागि 47औं राष्ट्रपति पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। एक रिपोर्ट। आउँदो वर्ष सन् 2024 मा शक्तिशाली राष्ट्र अमेरिकामा राष्ट्रपति चुनाव हुँदैछ। 46औं राष्ट्रपति जो बाइडेनको कार्यकाल सकिने भएसँगै आउँदो वर्ष अमेरिकामा राष्ट्रपतीय चुनाव हुन लागेको हो। 2024 मा हुने राष्ट्रपतीय चुनावमा पनि बाइडेनले पुनः उम्मेदवारी दिने घोषणा गरेको छ। 2020 मा राष्ट्रपतिमा निर्वाचित भएका जो बाइडेन सन् 2009 देखि सन् 2017 सम्म बाराक ओबामाको उपराष्ट्रपतिमा रहेका थिए। जो बाइडेन दशकौंको अनुभव प्राप्त विदेशी नीतिका ज्ञाता अनि प्रखर वक्ता एवं राजनीतिज्ञका रूपमा परिचित छन्, जो सामान्य नागरिकसँग पनि सहजतापूर्वक घुलमिल हुन सक्छन्। जो बाइडेनले राजनीतिमा पहिलो पाइला चाल्दा अहिलेका कैयौं मतदाताहरू जन्मिएका पनि थिएनन्। बाइडेनको वाशिंटनसँगको नाता 51 वर्ष अघि सन् 1973 मा जोडिएको थियो, जबकि उनी अमेरिकी सिनेटका सदस्य थिए। उनको पहिलो राष्ट्रपतीय प्रचार अभियान 37 वर्ष अघि सन् 1987 मा भएको थियो। पुनः राष्ट्रपतीय चुनावको सामना गर्ने घोषणा गरेका उनी 80 वर्ष उमेरका राष्ट्रपतिको दोस्रो कार्यकालका निम्ति मैदानमा उत्रिने अमेरिकाको पहिलो राष्ट्रपति बन्ने तयारीमा अघि बढेका हुन्। राष्ट्रप्रमुखका रूपमा आफूले शपथ लिएर सुरु गरेका सबै कामलाई पूरा गर्न अर्को कार्यकालका निम्ति आफूलाई पुनः अवसर दिन राष्ट्रपति बाइडेनले मतदाता समक्ष पुनः आग्रह गरेको छ। व्हाइट हाउसमा पुनः उनी पुगेमा कार्यकालको अन्तिमतिर उनको उमेर 86 वर्ष हुनेछ। आधा शताब्दी भन्दा बढी समय राजनीतिमा लागेका उनको वाशिंटन अनुभव उमेरभन्दा महत्वपूर्ण हुने विश्लेषणहरूले बताएको छ। उनी जत्तिकै अनुभवी प्रतिस्पर्धी नभएकोले उनको दलले पनि उम्मेदवारीलाई अनुमोदन गर्नेछ। बन्दुक हिंसा अन्त्यदेखि सुरक्षित गर्भपतनको अधिकार सम्मका विविध मुद्दाका कारण विभाजित अमेरिकी समाजलाई एकताको सूत्रमा आबद्ध गर्न उनले कठोर सङ्घर्ष गर्नुपर्नेछ। ट्रम्प प्रशासनले तहस नहस पारेको अमेरिकालाई पुनः लयमा फर्काउने बाचा गरेको 4 वर्षपछि राष्ट्रपति बाइडेनले 3 मिनेटको भिडियो सन्देश मार्फत आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। When I ran for president 4 years ago, I said we're in a battle for the soul of America, and we still are. The question we're facing is whether in the years ahead we have more freedom or less freedom, more rights or fewer. I know what I want the answer to be, and I think you do too. This is not a time to be complacent. That's why I'm running for re-election. अधिक अमेरिकी नागरिकको स्वतन्त्रका निम्ति आफ्नो उम्मेदवारी अपरिहार्य भएको उनले बताएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपालमा जारी एसीसी प्रिमियर कपको समूह बी अन्तर्गतको खेलमा बहराइन विरुद्ध सहज जित निकाल्दै युनाइटेड अरब इमिरेट्स युएई सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै युएई सेमिफाइनलमा प्रवेश गरेको हो। युएईसँगको हारपछि बहराइन प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। बहराइनले प्रस्तुत गरेको 117 रनको लक्ष्य युएईले 27.4 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङमा आएको बहराइन 40.5 ओभरमा 116 रनमै समेटिएपछि युएईले सेमिफाइनल प्रवेशका लागि 117 रनको झिनो लक्ष्य पाएको थियो। यस्तै आजै भएको अर्को खेलमा ओमान साउदी अरबियालाई पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको छ। टियु मैदान कीर्तिपुरमा समूह एमा रहेको ओमानले साउदी अरबियालाई 72 रनले हराएको हो। भोलि नेपाल र कतार बीच प्रतिस्पर्धा हुँदैछ। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ओलीमाथि ढुङ्गा मुढा भएको भन्दै सदनमा गृहमन्त्रीसँग सांसदको सवाल जवाब। संसदीय समिति गठनमा पुनः विलम्ब। अर्थतन्त्र सुधारमा सत्ता र प्रतिपक्ष मिल्नुपर्नेमा अर्थमन्त्रीको जोड।
उपनिर्वाचनको परिणामसँगै ठुला दलमा सकिने र सचिनेको बहस, राष्ट्रपतिमाथि अवसरसँगै चुनौतीका चान्स, सत्ता यात्रामा सहभागी नहुन सुझाव। विद्युत प्राधिकरण र भौतिक मन्त्रालय बीचको टसलले तार भूमिगतको काम अन्योलमा, योजना सम्पन्न गरे पनि भुक्तानी नदिएको भन्दै मध्य प्रदेशको भौतिक मन्त्रालयका सचिव कार्य कक्षमै थुनिए। अदालतको आदेशपछि भारतीय काङ्ग्रेस नेता राहुल गान्धीको छटपटी, सजाय रोक्न माग गर्दै उच्च अदालतमा, मोदी थरबारे आफ्नो टिप्पणी अपमानजनक नभएको तर्क। र एससीसी प्रिमियर कप क्रिकेटमा युएई र ओमान सेमिफाइनलमा प्रवेश, बहराइन समूह चरणबाटै बाहिरियो, भोलि नेपाल र कतार बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।